यो एमसीसी पास नगर्नेहरू देशद्रोही हुन् हो भनेको देशद्रोही मात्रै भने होइन, देशद्रोहको अभियोगमा मुद्दै चलाउनु पर्छ पनि भने मैले है। खारेज गर भन्नु भने त योभन्दा राष्ट्रद्रोह के हुन्छ? त्यसकारण मैले राष्ट्रद्रोह भनेकै हो। राष्ट्रद्रोहका यिनीहरू चाहिँ त अभियोगमा मुद्दा चलाइनु पर्ने मानिसहरूलाई मिडिया सञ्चार र सञ्चालदेखि लिएर राजनीतिक तहबाट पनि एक किसिमको अनुमोदन प्राप्त भएको हुनाले आजसम्मको यो स्थिति निर्माण भएको हो। सुरुमै केपी ओली प्रधानमन्त्री हुँदै उनीहरूले दण्डनीय यो काम गरेका हुन् र उनीहरूलाई त्यो प्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्थ्यो भनेर मैले बारम्बार भने होइन। यो आफ्नै पार्टी चाहिँ एमसीसीमा चाहिँ समर्थन पनि जनाउने, आफ्नै कार्यकर्तालाई सडकमा उतार्ने, यो द्वैध चरित्रको निर्माण चाहिँ कसरी गर्दा रहेछन्? अब यो चाहिँ प्रचण्डजीलाई नै सोध्नु पर्ला। उहाँ के भने यस्तो प्रकारको अङ्ग्रेजीमा प्याराडक्स भन्छ होइन। अनि तर यसमा त राजनीतिक रूपमा त उहाँलाई त एकदम सशक्त खेलाडी मानिन्छ त। तर यसपालि उहाँले चाहिँ सुइसाइडल गोल गर्नुभयो, आत्मघाती गोल गर्नु। ठ्याक्कै अहिले एमसीसीको कारणले नेपालीको राजनीति पनि दुई ध्रुवमा बाँडिया जस्तो देखियो। अब यसले कसलाई नाफा हुन्छ कसलाई घाटा हुन्छ त? त्यसो भए नाफा र घाटा त कम्युनिस्टहरूले नाफा चाहिँ काङ्ग्रेसलाई किस्तीमा सजाएर दिदे कि सारा जस जति गरेर काङ्ग्रेसका टाउकामा पुर्याइदिनु भयो उहाँहरूले। यत्रो ठुलो डेभलपमेन्ट प्रोजेक्ट हो होइन। यो कालिदासपन जुन प्रचण्डजीमा बिचमा कहाँको दबाबबाट आयो, आखिर त्यो दबाब अनुसार उहाँले कालिदासै भएर यसलाई लडाउन पनि सक्नु भएन। अन्तिममा गएर पास पनि गर्नु पर्यो, यस पनि उहाँको टाउकोबाट खुस्कियो। चीनको लगानीमा भएका विषयमा कम्युनिस्टहरू चुप, तै चुप मै चुप होइन। त्योभन्दा बाहेकका लगानीमा दोष कस्तो छ भन्नुहुन्छ भने जस्तो एक थरीलाई यहाँको प्रजातान्त्रिक युद्धलाई भारतको दलाल अमेरिकन दलाल भनेर बेस्कन गाली गर्छन् होइन। चुच्चे नक्सा पास गर्दाखेरि भारतेली दलाल भनेर जिन्दगीभर चाहिँ गाली खाने राजेन्द्र महतोले पनि पक्षमा भोट हाले होइन त भारतसितको सीमा विवादको कुरामा हो। अनि सगरमाथाको सन्धिस्थल होइन भन्ने कुरा, लिमीको विवाद, यस्ता विवादहरूमा विवाद निरूपण गऱ्यौँ यो हुन सक्छ भनेर पनि कम्युनिस्ट पार्टीले चाहिँ भन्न नमिल्ने। यो कस्तो राष्ट्रवाद हो? यही शर्त राखेर यस्तै कम्प्याक्ट यस्तै गरिकन चीनबाट आएको भए विरोध उत्तिकै हुँदैन थियो। ओली, प्रचण्ड, देउवा को चाहिँ बढी चतुर खेलाडी जस्तो लाग्यो? आजको यस कार्यक्रममा लेखक तथा विश्लेषक अरुण कुमार सुवेदीलाई निम्ति आएको छु। उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अर्थतन्त्र र राजनीतिक रूपमा विशेष जानकार हुनुहुन्छ र पछिल्लो समय नेपालमा एमसीसी अनुमोदन भइसकेपछि उहाँका केही भनाइहरू हामीले राख्ने प्रयास गरेका छौँ र उहाँका विश्लेषणलाई हामीले महत्त्व दिएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय तपाईँले लामो समयदेखि नै उठाउँदै आउनुभएको एमसीसी पास भयो। उठाउँदै आएको त मैले होइन, तर यसको नेपालको दीर्घकालीन विकासमा ऊर्जाको महत्त्व के छ र ऊर्जाको हाइवे होइन, ऊर्जा उपभोक्ताको जुन बजार छ, पकेटहरू हुन्छ, त्योसँगको कनेक्टिभिटीको महत्त्व चाहिँ म राम्ररी बुझेको मान्छे हुँ। त्यसकारण यसको महत्त्व के छ भनेर पहिलेदेखि मैले सामान्य रूपले अध्ययन पनि गरेको, राम्रै अध्ययन गरेको यसको र केही कुराहरू राख्दै आएको हुँ। तर पछिल्लो अध्यायमा आएर यसको विरुद्धमा अनपेक्षित रूपमा जुन यसलाई पनि अरुण थड बनाउने परिस्थिति भयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि सुते जस्तो परिस्थिति आयो र जस्तो सडकीय दुर्जनताका लागि जस्तो प्रकारको कृत्रिम माहौल निर्माण गरियो, त्यसले गर्दाखेरि देशलाई आर्थिक रूपले, राजनीतिक रूपले र अन्तर्राष्ट्रिय समुदायमा कूटनीतिक रूपले पनि सबल होस् भनेर चाहने कोही पनि सचेत नागरिक चुप बस्न सक्ने स्थिति भएन र एउटा सचेत नागरिकको कर्तव्य मात्र मैले पालना गरेको। यो एमसीसी विरुद्धमा जाने आन्दोलन जुन उठान भयो नि, यो माहौल कसरी सिर्जना भयो? यो माहौल कसरी सिर्जना भयो भने नेपालमा हरेक परियोजनाहरू आउने बित्तिकै यसलाई नकारात्मकताका साथ
प्रस्तुत गरेर आफ्नो स्पेस निर्माण गर्ने र त्यसबाट निश्चित आर्थिक खेतीपाती गर्नेदेखि लिएर राजनीतिक खेतीपाती गर्ने उद्देश्य पनि राखेर पहिलेदेखि यस्ता योजनाहरूको विरुद्ध पहिले नै नकारात्मक चाहिँ मनोविज्ञान निर्माण गरिन्छ। हुँदाहुँदा अहिले यसमा चाहिँ टनल पनि पर्न थालिसके। टनल सामान्यतया भूगर्भबाट जान्छ, तर त्यसले पानीको स्रोत त्यसले सुकाउँछ क्या, या त एकदम त कृत्रिम मुद्दाहरू ल्याएर ग्रामीण क्षेत्रका मानिसहरूलाई उकास्ने कामहरू सुरु भएको छ। त्यस्तै गरेर अब यो हाई भोल्टेज ट्रान्समिसन लाइनलाई पनि कृत्रिम विषयवस्तुहरू लिएर आएर राजनीति र सामाजिक रूपले पनि केही स्थापित मान्छेहरूले आफ्नो राजनीतिक स्पेस निर्माण गर्ने र नेपालमा यसले जुन कित्ताको सफ्ट पावर निर्माण गर्थ्यो त्यो सफ्ट पावर निर्माण नहोस् र हामीहरूलाई जहाँसम्म अहिले अनुदान त नमु कर्जाहरू लिएर आएका थियौँ, त्यो कर्जाहरूका क्रूर शर्तहरू सार्वजनिक नहुन् भन्ने मनसायले प्रायोजित मानिसहरू चाहिँ बढी नै लागे है। ती मान्छेहरू यो नेपालको रोगै हो। पहिलेदेखि अरुण थडमा पनि तपाईँलाई चाहिँ गडेरा मर्छन् भनेदेखि लिएर त्यहाँका राईहरूको चाहिँ संस्कृतिमा असर पर्छ भन्नेसम्म हिसाबले त्यतिखेर मुद्दा बनाएर व्यवधान गर्ने पात्रहरू अहिले पनि जीवितै छन्। त्यस्तै प्रकारका तिनै केही कुनै न कुनै हिसाबले त्यसमा लागेकै। यहाँ त तपाईँले भने जस्तो राजनीतिक दलहरूले चाहिँ के भन्नुहुन्छ भने एमसिसी चाहिँ एउटा रणनीतिक महत्त्वको हिसाबले हेरिएको छ, यो आयो भने चाहिँ हामीलाई दीर्घकालीन असर पर्छ भनेर त व्याख्या गरिरह्यो नि त। हैन, रणनीतिक महत्त्वको दरले नै हेरिएको छ। किन हेरिएको छ भने राष्ट्रको आर्थिक सम्पन्नताको लागि एउटा चाहिँ जुन प्रकारको रणनीतिक तवरले हेरिनु पर्ने हो त्यसै तवरले हेरिएको छ। नेपालको अन्तर्राष्ट्रिय जुन एउटा साख छ त्यो साखका लागि जुन रणनीतिक तवरले हेर्नुपर्ने हो त्यही रणनीतिक तवरले हेरिएको छ र नेपालको आर्थिक विकासमा दीर्घकालीन र सम्पन्नताका लागि दीर्घकालीन रूपमा योगदान दिने एउटा परियोजना जुन हो त्यसै किसिमले हेरिएको छ। दीर्घकालीन असरै हो, तर नकारात्मक होइन, सबै सकारात्मक हो यो कुरो। होइन, त्यो त सरकारले आउँदा त्यसरी हेर्ने भयो, तर अन्य दलले त यसलाई त विरोध गरे नि त। अन्य दलले पनि होइन, केही फुटकर वामपन्थी दलहरू र सार्वभौम राजा हुनुपर्छ भन्ने मान्यता राख्ने अथवा निरङ्कुश राजतन्त्रका हिमायतीहरूले प्रजातन्त्रकै उपयोग गरेर प्रजातान्त्रिक पद्धतिलाई निषेध गर्ने मान्यतामा प्रतिबद्ध केही राजनीतिक दलहरूले मात्रै राखेर अरू राजनीतिक दलमा भएका केही फुटकर व्यक्तिहरूले मात्रै राखेको अवस्था हो। होइन, यहाँले भने जस्तो अब नेकपा माओवादी केन्द्र त फुटकरमा नपर्ला नि त। होइन, उसले पूर्ण रूपमा यो मत नै राखेको भए पासै गर्दैन थियो। त्यहाँभित्रका यो मत राख्ने नकारात्मक व्यक्तित्वहरूको प्रभावमा पारेर परिस्थिति केही सकसपूर्ण बन्यो, तर अन्तिममा अब प्रचण्डजीले त्यसलाई सम्हाल्नुभयो र एक ठाउँमा गएर यो त अहिले पछिल्लो घटना भयो, तर एमसिसीको कुरा त पास गर्ने भने त लगभग 2 वर्ष अगाडिदेखिकै कुरा हो नि त, जबकि नेकपा कायमै हुँदै उठेको विषय हो। त्यसभित्र के हो भने जसको कारणले उनीहरूको पार्टी नै फुट्नुपर्ने अवस्था आयो। मैले बुझेँ, पार्टी फुटेको त यस कारणले होइन, अरू पनि कारण छन्, तर यो चाहिँ अचम्मको परिस्थिति एकाएक 2020मा निर्माण भएको हो नेपालमा। त्यहाँभन्दा अगाडि साँच्चै भन्नुहुन्छ भने यो एमसिसीले जति सकारात्मक परिणतिहरू नेपालको र अर्थतन्त्र र दीर्घकालीन विकासमा लिएर आउँछ नि, त्यसको सम्पूर्ण श्रेय जानुपर्ने एकल पात्र भने प्रचण्डजी थियो। सबै काम माओवादी केन्द्रले गरे हो। 2020मा आएर उहाँमा के त्यस्तो प्रकारको विचार कसले सम्प्रेषण गर्यो, आफैले गरेका सम्पूर्ण कुराहरूको विपरीत गएर आफैले निर्माण गरेको कम्प्याक्टको बारेमा आफै प्रश्न गर्न थाल्नुभयो उहाँले। हेर्नुहोस्, यो अनौठो स्थिति हो। अब पछि गएर एमालेसित एकीकृत भएपछि त्यो जस सिङ्गो नेकपाले पनि लिन सक्थ्यो। त ओलीजीले यहाँ खासै गरेको भनेको उहाँ प्रधानमन्त्री हुँदाखेरि र कार्यकारी अध्यक्ष प्रचण्डजी पनि हुँदाखेरि त्यो संसदीय अनुमोदन चाहिन्छ भन्ने एउटा क्लज हाल्ने बाहेक ओलीजीको पालामा केही पनि भएको होइन। काङ्ग्रेसले गरेको भनेको पनि के हो भने मूलत
तर उनीहरूको त्यो नेकपाभित्र विवाद त सिर्जना गर्यो नि त्यसले। शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि उहाँ गएर हस्ताक्षर गर्ने मन्त्री चाहिँ काङ्ग्रेसकै परे हुनाले ज्ञानेन्द्रबहादुर कार्की गएर हस्ताक्षर गर्नुभएको हो। त्यहाँ माओवादी पनि संलग्न थियो त्यो सरकार। त्योभन्दा बाहेक सबै कामहरूमा सबभन्दा बढी गरेको भनेको माओवादी पार्टीले नै हो। तर उहाँले चाहिँ म यो त विचित्र लाग्छ, काङ्ग्रेस यति सौभाग्यशाली भयो कि सारा जस जति गरेर काङ्ग्रेसका टाउकामा पुर्याइदिनु भयो उहाँहरूले। यत्रो ठुलो डेभलपमेन्ट प्रोजेक्ट हो होइन यो। कालिदासपन जुन प्रचण्डजीमा बिचमा कहाँको दबाबबाट आयो, आखिर त्यो दबाब अनुसार उहाँले कालिदासै भएर यसलाई लडाउन पनि सक्नु भएन रु। अन्तिममा गएर पास पनि गर्नु पर्यो, यस पनि उहाँको टाउकोबाट खुस्कियो। अनि वाल्मिकीमा परिणत हुनुभयो। वाल्मिकीमा त परिणत हुनु भएन होइन। अब तर उहाँले चाहिँ के भने अहिलेसम्मको परिस्थिति भने त उहाँ कालिदासै साबित हुनुभएको छ। जस्तो यहाँले भने जस्तो यसको श्रेय त अब उहाँलाई दिँदाखेरि पनि त हुने रहेछ नि त। त्यसो भए त होइन, म त अब चाहिँ एउटा डेमोक्रेट भएको हिसाबले म आधिकारिक रूपमा कुनै पार्टीमा संलग्न त छैन, तर म कट्टर डेमोक्रेट हुँ र कन्जर्भेटिभ हुँ भन्ने गर्छु म आफूलाई। उहाँले चाहिँ सारा भोजन तयार गरेर खाऊ भनेर काङ्ग्रेसलाई दिनुभयो। उहाँले तयार गरेको सबै उहाँले। यो परिस्थिति उहाँमा किन निर्माण भयो अचम्मै लागेको छ। यसले के देखाउँछ भने नेपालका कम्युनिस्टहरू स्वतन्त्र रूपले राष्ट्रभित्रका मात्रै शक्तिबाट प्रभावित भएर र राष्ट्रभित्रका मात्रै कुराहरूबाट प्रभावित भएर र स्वार्थहरूबाट प्रभावित भएर अन्तर्राष्ट्रिय चाहिँ आफ्नो सम्बन्ध विस्तार गर्ने र राष्ट्रिय कार्य सम्पादन गर्ने कुरामा गम्भीर रूपले चुकेका छन् र काहीँ न काहीँको आग्रहले काहीँको अराउ र खटाउमा उनीहरूले चाहिँ परिचालित हुनुपर्ने बाध्यात्मक अवस्था बिचबिचमा आउँदो रहेछ भन्ने प्रमाणित। यहाँले भने जस्तो अब यो सारा सबै पकाउने भोजनको तयारी चाहिँ प्रचण्डले गरे। अब यसमा शेरबहादुर देउवा पनि तयार नै थिए। सरकारमा हुँदाखेरि केपी ओली पनि तयारै अवस्थामा थिए, गर्नुपर्छ भन्ने। 2020 तर यो पास गर्न यत्रो रस्साकसी किन भयो? उहाँकै कारणले हो नि सबभन्दा। प्रचण्डजीले अन्तिममा आएर गर्नु पनि पर्यो। एउटा चाहिँ मतलब मैले त यसलाई त एउटा कोपिन भनौँ न लौटीको संज्ञा दिएको छु 12 बुँदे यो के अरे के भने व्याख्यात्मक टिप्पणीलाई होइन। व्याख्यात्मक टिप्पणी यसको लागि व्याख्यात्मक प्रतिटिप्पणी अहिलेसम्म आएन उताबाट। अब वेल एन्ड गुड, राम्रै छ होइन। तर यी यस्ता सबै कुराको बारेमा जुगलबन्दी गर्नुभन्दा अब यो प्रोजेक्ट कसरी अब कार्यान्वयन गरेर नेपालले शीघ्र 5 वर्षभित्रै चाहिँ सक्ने कसरी। अब यो यति बार संसदले पास गरेर मात्र हुँदैन, यसको कार्यान्वयनमा धेरै यस्ता नकारात्मक सोच र नकारात्मक प्रोभोकेसनको लाई चिरेर यस्ता प्रोजेक्टहरू अगाडि आउनुपर्छ। मतलब प्रोजेक्ट गरेर यस्ता धेरै समस्याहरू भोगेर पाकेको मान्छे हेर्नुहोस्। होइन, यहाँले कुनै एउटा कार्यक्रममा फोरममा भन्नुभएको थियो कि यो एमसिसी पास नगर्नेहरू देशद्रोही हुन्। हो त भनेको। त्यसका आधार के हुन सक्छ अन्त? त्यसका आधारहरू मैले त देशद्रोही मात्रै भने होइन, देशद्रोहको अभियोगमा मुद्दै चलाउनुपर्छ पनि भने मैले है। दोस्रो कुरो त उहाँहरूले जे कुराका नकारात्मक टिप्पणी गर्नुपर्ने हुन्थ्यो त्यो चाहिँ कम्प्याक्टको कन्टेन्टमा थिएन। उल्टो कुरा गरेर जनतालाई उहाँहरूले प्रोभोक गरिराख्नु, आक्रोशित गरिराख्नु भएको थियो। संसारको कुनै पनि सभ्य र प्रजातान्त्रिक मुलुकमा यस्तो गर्नलाई चाहिँ दण्डनीय अपराध मानिन्छ। दोस्रो कुरो, राष्ट्रलाई दीर्घकालीन रूपमा आर्थिक रूपले क्षति पुर्याउनु भनेको आफैमा राष्ट्रद्रोह हो। तेस्रो कुरो, सरकारले चाहिँ सम्झौता गरेर ती गरेका सम्झौताहरू सरकारको तहतबाट मात्रै अन्तिम निर्णायक हुँदैन भने त्यो निर्णय गर्ने भनेको या त अदालत हो या त संसद हो, त्यस्तो ठाउँ छैन। भने संसदमा पनि नलैजा भन्ने, अदालतले यो चाहिँ मतलब दरपिठै गरिदिइहाल्यो भने त्यो अविषय हो भन्ने अदालतले प्रमाणित गरिदिइसक्यो। अब संसदमा पनि नलैजा भन्ने अनि सडकमा कराएर यो चाहिँ मतलब भिड तन्त्रको आधारमा प्रचलित कानुन र संविधान विपरीत गरेर
यसलाई खारेज गर भन्नु भने त योभन्दा राष्ट्रद्रोह के हुन्छ। त्यसकारण मैले राष्ट्रद्रोह भनेकै हो। राष्ट्रद्रोहका यिनीहरू चाहिँ म त अभियोगमा मुद्दा चलाइनु पर्ने मानिसहरूलाई मिडिया सञ्चार र सञ्चालदेखि लिएर राजनीतिक तहबाट पनि एक किसिमको अनुमोदन प्राप्त भएको हुनाले आजसम्मको यो स्थिति निर्माण भएको हो। सुरुमै केपी ओली प्रधानमन्त्री हुँदै उनीहरूले दण्डनीय यो काम गरेका हुन् र उनीहरूलाई त्यो प्रचलित कानुन बमोजिम कारबाही गर्नु पर्थ्यो भनेर मैले बारम्बार भने हो। त्यो नगरिएको हुनाले यिनीहरूलाई अभयदान जस्तो भयो। यिनीहरूलाई चाहिँ मतलब महत्त्व बढ्दै गयो, यिनीहरूको चाहिँ के अरे साहस त्यही बढ्दै गएर अन्तिमसम्म यो उपद्रव चाहिँ मतलब रुख उखेल्नेदेखि लिएर अथवा लिडर अफ अपोजिसनलाई ढुङ्गा हान्नेसम्ममा पुगे। होइन, यो आफ्नै पार्टी चाहिँ एमसिसीमा चाहिँ समर्थन पनि जनाउने, आफ्नै कार्यकर्तालाई सडकमा उतार्ने, यो द्वैध चरित्रको निर्माण चाहिँ कसरी गर्दा रहेछन्? अब यो चाहिँ प्रचण्डजीलाई नै सोध्नु पर्ला। उहाँ के भने यस्तो प्रकारको अङ्ग्रेजीमा प्याराडक्स भन्छ होइन, यस्तो प्रकारको चिज चाहिँ के भने एकअर्कामा विपरीत चिज दुइटैलाई सत्य मानेर हिँड्ने इतिहास चाहिँ नेपालका कम्युनिस्टहरूमा धेरै देखिया हो। त्यसैको एउटा यो अध्याय द्वन्द्वात्मक चाहिँ भौतिकवादको द्वन्द्वात्मक भौतिकवाद भने अलग हो। विपरीत दुइटै विपरीतलाई सत्य मानेर हिँड्ने स्थिति भयो यहाँ होइन। उहाँले त यो यसपालि एकदमै अनुत्तरदायी काम गर्नुभएको प्रचण्डजीले। उहाँले दुईचोटि प्रधानमन्त्री भएको व्यक्तिले यो शोभनीय काम गर्नु भएकै होइन। अनि तर यसमा त राजनीतिक रूपमा त उहाँलाई त एकदम सशक्त खेलाडी मानिन्छ त, सबैले त्यही भन्नु छ। यस्तो के भने अब खेलाडी मानिन्छ तर यसपालि उहाँले चाहिँ सुइसाइडल गोल गर्नुभयो, आत्मघाती गोल गर्नुभयो। तर अघि यहाँले भने जस्तो फेरि अन्तिममा त फेरि उहाँकै पकेटमा गयो नि त। बल नगएको भए त्यो बाध्यात्मक परिस्थितिको उपज थियो। अहिले त्यति मात्रै भनौँ। हामीलाई यो बताइदिनु न सर कि अब यो एमसिसी पास नभएको भए चाहिँ के हुन्थ्यो? एमसिसी पास नभएको भए तुरुन्त चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयता समाप्त हुन्थ्यो। नेपालका सडकमा र सञ्जालमा उफ्रिनेहरूले जे भने पनि त्यो कम्प्याक्ट हाम्रा दात्री निकायका संसारका राष्ट्रहरूले त पढेकै थिए। पढ्दाखेरि हामीहरूले जे भनेर उफ्रिएका थियौँ त्यो र त्यो कम्प्याक्टको कन्टेन्ट त मिल्दैन थियो। नमिलेपछि यस्तो अनुदान त यिनीहरूलाई लिँदैनन् भने अब यिनीहरूलाई अरू सहायता दिनुपर्ने के छ भनेर हामीहरूको अहिलेसम्म जुन क्यापिटल एक्सपेन्डिचर भनेको विकास निर्माणको खर्च हुन्छ त्यो खर्च चाहिँ हाम्रो राजस्वले हुने होइन। बाह्य कर्जा र आन्तरिक कर्जा र बाह्य अनुदानबाटै हुने हो। अनि बाह्य कर्जा र अनुदान नआउँदाखेरि हाम्रो परिस्थिति चाहिँ धेरै अप्ठ्यारो परिस्थितिमा जान्थ्यो तुरुन्त नै। त्यसबाट हामीहरू कम्तीमा बचेका छौँ। यसले पश्चिम युरोप, जापान, दक्षिण कोरिया, अन्तर्राष्ट्रिय अब चाहिँ यो मल्टिलेटरल एजेन्सी भन्छ वर्ल्ड ब्याङ्क जस्ता एडिबीहरूसित सबैसितको सम्बन्ध प्रभावित पार्थ्यो पास नभएको भए। जस्तो यहाँले भने जस्तो हामीले यो प्रोजेक्टलाई अथवा यो एमसिसीलाई संसदबाटै पास गर्नुपर्ने त्यस्तो बाध्यता चाहिँ के आइलागेको? हामीले अन्य प्रोजेक्टहरू पनि त चलाएका छौँ नि होइन, विदेशी अनुदानमा पास गरेको होइन, कम्प्याक्टलाई पास गरेको, सम्झौतालाई पास गरेको हो होइन। त्यो चाहिँ के परिस्थिति भने व्यावहारिक रूपमा चाहिँ मैले पनि परियोजना धेरै केही गरेको र केही गर्दै गएको हुनाले नेपालमा जुन समस्या छ त्यो समस्या अनुसार पार्लियामेन्टबाट यो प्रोजेक्टलाई मात्रै होइन अरू हाम्रा प्रोजेक्टलाई पनि अनुमोदन गर्दै हुन्थ्यो भन्ने परिस्थिति चाहिँ हो। त्यसको कारण चाहिँ के हो भने नेपालमा यति धेरै एकअर्काका विरोधाभासपूर्ण कानुन छन्। एउटा कानुनले दिन्छ, अर्को कानुनले रोक्छ। अनि त्यसको अदालतमा व्याख्या गर्नुपर्यो भने तपाईँको प्रोजेक्टलाई स्ट्यान्ड स्टिलमा राखेर कहिले व्याख्या आउँछ कि अब कि पार्लियामेन्टले एउटा कानुनलाई निस्तेज गर्नु पर्यो कि सरकारबाट निर्णय हुनु पर्यो। यस्ता यति धेरै विरोधाभासपूर्ण कानुनले यति पीडित छन् नेपालका परियोजनाहरू र लगानीहरू भनी साध्दैन। जो पीडामा परेको छ त्यसैलाई थाहा छ। जसले जिन्दगीमा एक किता सेयरमा पनि लगानी गरेका छैन
र जिन्दगीमा एउटा प्रोजेक्ट मुस्किलले लिड गरेको छ भन्ने मलाई लाग्दैन। त्यस्ता मान्छेले आफ्ना योग्यताका प्रमाणपत्रहरू मात्र देखाएर माइतीघर मण्डलमा उफ्रेर हुँदैन कि यसमा त्यति कठिन छ। त्यो कठिनको अवस्थामा तय अवधिमा यस्ता परियोजना समाप्त हुन् भन्नका लागि यसलाई त्यस्ता विरोधाभासपूर्ण कानुन आयो भने यो परियोजनामा जे लेखिया छ त्यो चाहिँ प्रिभेल गर्यो भने त्यो कानुनले व्यवधान गर्दैन र त्यो सरासर तय समयमा हुन्छ। होइन भने यही विरोधाभासपूर्ण कानुनकै परिबन्धमा परेको तपाईँको यो हुलाकी राजमार्ग त्यस्ता धेरै परियोजना नेपालमा सबै परियोजना तय समयमा नहुनुको पछाडिको एउटा महत्त्वपूर्ण कारण यो पनि हो। अरू पनि कारण छन्, यो पनि हो। तर यसको हकमा त्यो त आफ्नो व्यावहारिक रूपले मैले भनिहालेँ। तर यसको हकमा अर्को पनि परिस्थिति के लेखियो भने नेपालको कानुन मन्त्रालयले नेपालको सन्धि ऐनलाई कोट गरेर सन्धि ऐन अन्तर्गत यो चाहिँ अमेरिकन सरकारको सरकारी उपक्रम नै हो। सरकारकै उपक्रम 100% सरकारको उपक्रमसित सम्झौता भएको हुनाले यस्तो प्रकारको सम्झौतालाई चाहिँ सन्धि ऐन अन्तर्गत प्रतिनिधि सभाको सामान्य बहुमतबाट पास हुनुपर्छ भन्ने प्रावधान छ भनेर उसले लेख्यो। किनभने हरेक सरकारले गर्ने सन्धि सम्झौता सबै कुराको अन्तिम टुङ्गो अथवा निर्णय अन्तिम निर्णायक कुरो चाहिँ मतलब राय भनेको कानुन मन्त्रालयको हुन्छ। उसले दिइसकेपछि अब कम्प्याक्टमा पहिले हस्ताक्षर गरिसकेका थियो, त इम्प्लिमेन्टेसनको जुन एग्रिमेन्ट थियो त्यसमा चाहिँ हस्ताक्षर नभएको हुनाले यसलाई त्यसमा पछि समावेश गरिएको हो। अनि त्यसरी चाहिँ आएको हाम्रो कारणले आएको हो, त्यो अमेरिकनको कारणले आएको अवस्था चाहिँ होइन है। यो भनेको हाम्रो आफ्नै माग हो त, यो प्रतिनिधि सभाबाट पारित गराउँछौँ भने चिठी लेख्ने कानुन मन्त्रालय, अमेरिकाको कानुन मन्त्रालयले लेख्या भए अमेरिकाले अथवा उनीहरूले एमसिसीले लेख्या भए भन्ने। अब अहिलेसम्म आएको त त्यही हो। उनीहरूले चाहिँ अब तिमीहरूको कानुनले के भन्छ भनेर सोध्ने हो होइन। हाम्रो कानुन उनीहरूले पनि अध्ययन गरे होला। त्यो भएपछि पछाडि त्यो एग्रिमेन्टमा राखिएको हो। युवराज खतिवडाले हस्ताक्षर गर्दाखेरि त्यस कारण हाम्रै तर्फबाट यो उठेको देख्छु म चाहिँ। अब त्यो डकुमेन्टले त्यही भन्छ। ठ्याक्कै अहिले एमसिसीको कारणले नेपालीको राजनीति पनि दुई ध्रुवमा बाँडिया जस्तो देखियो। अब यसले कसलाई नाफा हुन्छ कसलाई घाटा हुन्छ त? त्यसो भए नाफा र घाटा त कम्युनिस्टहरूले नाफा चाहिँ काङ्ग्रेसलाई किस्तीमा सजाएर दिदिए, काङ्ग्रेसले प्राप्त गरौँ। हेर्नु काङ्ग्रेसले हामीले यस्तो ल्यायौँ, हामीले पास गऱ्यौँ, अब यसले यस्तो हुन्छ भनेर यसका प्रतिफलहरू के हुन्छन् भनेर यस्तै परियोजना हामीहरू अगाडि लिएर आउँछौँ भनेर अब काङ्ग्रेसले घोषणापत्रमै राखेर जान्छ भन्ने मलाई लाग्छ। भनेपछि त कम्युनिस्टले चाहिँ के गुमाए अथवा घाटा हुने विषय चाहिँ के हुने भयो त्यो उनीहरूलाई? उनीहरूलाई पोलिटिकल्ली के छ भने अब काङ्ग्रेसले त भन्छ 2008 सालमा गौचर हवाई अड्डा बनाउँदाखेरि सुत्न गएका कम्युनिस्टहरू तबदेखि 3-4 वटा परियोजना जहाँ चीन संलग्न नभएका परियोजना जतिमा सबैमा यिनीहरू नकारात्मक भूमिकै खेल्न गए, नकारात्मकै प्रचार गरिबसेका छन् अहिलेसम्म। चीनलाई संलग्न भएको ठेक्का मात्रै परेको परियोजना र त्यसका कर्जाका शर्तहरू अत्यन्तै नकारात्मक भएको र नेपाललाई दीर्घकालीन रूपमा आर्थिक रूपले तात्विक फाइदा पनि नदिने परियोजनाका हकमा कुरै नउठाउने, एमसिसीमा यत्रो कुरा उठाउने मानिसहरूले त 3टा जहाज बिना पत्ता किनेर अहिले थन्क्या छ चाइनिज जहाज। त्यो सबै तपाईँ हाम्रै पैसाका कहिले कुरो उठाएको देख्नु सुन्नुभयो? उपलब्धि शून्य छ, उपलब्धि शून्य छ। अब बारम्बार भने छ चाहिँ त्यो पोखरा हवाई अड्डाको प्रकृति के छ भनेर मैले त भने हो पहिलेदेखि। त्यसको बारेमा पनि एक शब्द नबोल्ने है। अनि यस्ता धेरै परिघटनाहरू नबोल्ने, यो जुन हामीलाई फाइदा हुने पनि अर्को देश पनि यहाँले भने जस्तो अथवा चीनको लगानीमा भएका विषयमा कम्युनिस्टहरू चुप, तै चुप मै चुप हैन। त्योभन्दा बाहेकको कस्तो बाहेकका लगानीमा दोष कस्तो छ भन्नुहुन्छ भने
जस्तो एक थरीलाई यहाँको प्रजातान्त्रिक विद्यालय भारतको दलाल अमेरिकन दलाल भनेर बेस्कन गाली गर्छन् होइन। चुच्चे नक्सा पास गर्दाखेरि भारतेली दलाल भनेर जिन्दगीभर चाहिँ गाली खाने राजेन्द्र महतोले पनि पक्षमा भोट हाले होइन त, भारतसितको सीमा विवादको कुरामा हो। अनि सगरमाथाको सन्धिस्थल होइन भन्ने कुरा, लिमीको विवाद, यस्ता विवादहरूमा विवाद निरूपण गऱ्यौँ यो हुन सक्छ भनेर पनि कम्युनिस्ट पार्टीले चाहिँ भन्न नमिल्ने, यो कस्तो राष्ट्रवाद हो? जसलाई भारतेली दलाल भनिन्छ ती त सबै लिम्पियाधुराको पक्षमा उभिए त। अनि जसले चाहिँ त कम्युनिस्टहरू छन् ती कोही लिमीको पक्षमा उभिन नहुने, सगरमाथाको पक्षमा उभिन नहुने। ओहो कस्तो गजबको राष्ट्रवाद। अनि यस्तो दृष्टिदोष भएपछि यी शक्तिहरूले त हरेक चिजमा यही दृष्टिदोषयुक्त भावना भड्काउने हो, यही दृष्टियुक्त चाहिँ त उनीहरूको नीति अवलम्बन गर्ने हो। एमसिसी आउने भएको त्यही हो। र यही शर्तमा आज तपाईँलाई एउटा हाइपोथेटिकल कुरा हो, यही शर्त राखेर यस्तै कम्प्याक्ट यस्तै गरिकन चीनबाट आएको भए विरोध उत्तिकै हुँदैन थियो। एक्सेप्ट प्रश्न है। र यो जति ट्रान्सपरेन्ट छ सबै कुरा तपाईँले पब्लिक डोमेनमा भेट्नुहुन्छ नि, त्यस्तै गरेर हामीले पब्लिक डोमेनमा किन भेट्दैनौँ? यो पोखरा एयरपोर्टको कम्प्याक्ट जे होला एग्रिमेन्टहरू है, एग्रिमेन्टका कन्टेन्टहरू छैनन्, त्यहाँ छैन। एमओयू होला नि त, हामीहरूले पनि बिआरआई भनेर कराएको छौँ। बिआरआईको एमओयू पनि त होला, त्यो पनि पब्लिक डोमेनमा किन छैन त? यताको मात्रै होइन, भारतसित पनि त्यस्तो छ भने पब्लिक डोमेनमा आउनु पर्यो। यसले एउटा ठुलो दबाव हाम्रा केही दाताहरूमा, कर्जादाता र अनुदानदाताहरूमा के थपिदिएको छ भने तपाईँहरू अब पूर्ण रूपमा ट्रान्सपरेन्ट हुनुपर्छ है। र उहाँले जसले यसलाई विरोध गर्नुभएको छ उहाँहरूलाई मेरो हार्दिक अनुरोध छ, यही शर्तमा भारत र चीनबाट जति अनुदान आउँछ ल्याए हुन्छ। यसको अतिरिक्त एउटा शर्त उहाँहरूलाई थप गर्न सकिन्छ। त्यो के भने उहाँबाट आएको अनुदान अन्तर्गत हुने परियोजना अथवा कर्जा अन्तर्गत हुने परियोजनाको ठेक्का त्यही देशको कम्पनीलाई मात्रै दिने भन्ने पनि थप्न हामीहरू राजी हुन्छ। ल है, त्यसो गर्दा त यो त एमसिसीमा त छैन। यसको ठेक्का अब यो त 400 केबी को प्रसारण लाइन हो, यसको ठेक्का चिनिया कम्पनीले आएर पार्न पनि सक्छ, भारतेली कम्पनीले पनि पार्न सक्छ। त्यस्तो कुनै व्यवधान अमेरिकनै कम्पनी चाहिने कहीँ पनि लेखेको छैन। तर भारत र चीनबाट आएकोमा तपाईँहरूकै कम्पनीलाई दिने त्यो त छ नि। अहिले भारतको ठेक्का खुल्या छ पुलिस एकाडेमीको, त्यहाँ नेपाली र भारतेली मात्रै ले अथवा जेबीले मात्रै बिड गर्न पाइन्छ। अब पोखरा विमानस्थल त डिपिआर आफै तयार गर्ने हो, अनि त्यहाँदेखि आफै फाइनेन्स खोज्ने, सरकारको ग्यारेन्टी अब सोभरेन ग्यारेन्टी छ, अनि ठेक्का आफैले लिने। यस्तो घिउ पद्धतिको व्यापार चाहिँ यो एमसिसी होइन है। अनुदान हो राष्ट्रका लागि, तर यो सबै ट्रान्सपरेन्ट छ। र यस्तो अमेरिकाले इन्जिनियरिङ आफै गर्ने, डिपिआर आफै तयार गर्ने, त्यसपछि ठेक्का पनि आफै लिने चाहिँ गर्दैन। फाइनेन्स त उसको छँदैछ। यहाँले भने जस्तो ठ्याक्कै कूटनीतिक द्वन्द्व पनि देखियो नि त। हो, त्यो यसमा चाहिँ म एमसिसी पास गर्न दिने र नदिने भन्नेमा कूटनीतिक द्वन्द्वमा जुन भारतको सित त देखिएन। उसले त के भने यस अन्तर्गत यसको पावर इभ्याकुएसन गर्न आफ्नो ग्रिड उपलब्ध गराइदिने, त्यसले भारतकै बजारले लियो भने लियो, लिएन भने पनि व्हिलिङ त्यही कस्ट तिरेर बङ्गलादेशसम्म लानका लागि उपलब्ध गराउनलाई उसले त आफ्नो चाहिँ त हाई भोल्टेज ट्रान्समिसन लाइनसित कनेक्टिभिटी दिन उसले मन्जुरी गर्यो। र त्यसअनुसार अस्ति एउटा आउटफिट पनि तयार भयो क्या र अब
त्यो बनाउनका लागि एउटा संयुक्त कम्पनी पनि अस्ति सायद वार्तामा त्यो आयो। अब चीनले जुन प्रकारको यसपालि रवैया देखायो यसबाट म चाहिँ हाम्रो सदा चाहिँ सुमधुर सम्बन्ध भएको चीनको रवैयादेखि म दुखी छु। म जस्ता धेरै राष्ट्रवादी नेपालीहरू दुखी छन्। उहाँहरूको एकछिन नीति र तिब्बत मामलामा चाहिँ उहाँहरूलाई कुनै प्रकारको असुविधा नहुने परिस्थिति निर्माण गर्न नेपाल जहिले पनि प्रतिबद्ध हो। त्यो प्रतिबद्धताको बावजुद उहाँहरूले नेपालमा को राजनीतिमा अप्रत्यक्ष व्यवस्थापन गरेर र पछि प्रत्यक्ष प्रतिक्रिया व्यक्त गरेर हाम्रो धेरै मानेमा हाम्रो सैन्य सरसामानको आपूर्तिको हिसाबले र दीर्घकालीन सैन्य सम्बन्धको हिसाबले, नेपालको सबभन्दा पुरानो कूटनीतिक सम्बन्धको हिसाबले, नेपालको आर्थिक विकासमा सहयोग गरेको हिसाबले र नेपाललाई अन्तर्राष्ट्रिय समुदायमा यहाँसम्म कि राष्ट्रसङ्घको सदस्य बन्नका लागि पनि सबभन्दा बढी जोडबल गर्ने राष्ट्रको रूपमा अमेरिकासितको सम्बन्ध र हाम्रो डायस्पोरिक चाखको कारणले पनि अमेरिकासितको जुन महत्त्वपूर्ण सम्बन्ध छ त्यो सम्बन्धलाई प्रभावित पार्ने गरी चीनबाट जुन प्रकारको प्रतिक्रिया आयो यो चाहिँ अपेक्षा थिएन। सायद यस पछाडि हाम्रा पनि केही कमजोरी रहे। यहाँभन्दा अगाडि बेजिङको मिसन जस्ता मान्छेहरूले नेतृत्व गरे त्यहाँ पनि कुनै न कुनै प्रकारको डिफेक्ट छ र यहाँबाट बेजिङवासीलाई भन्दा बेजिङको बढी चिन्ता गर्ने स्वकृत दासहरू जुन छन् उनीहरूको कारणले पनि यो परिस्थिति निर्माण भएको हुनसक्छ। तर यस्ता छिपछिपे आफ्नै देशको भलो पनि नबुझ्ने अथवा बुझेर पनि कसैको तुष्टिकरणका लागि बुझाइ मार्ने व्यक्तिहरूको बहकाउमा मात्रै चाहिँ चीन पनि आएको हो भन्ने मलाई लाग्दैन। तर पनि चीनले जुन रवैया गर्यो उपरान्त चीनले यस्तो परिस्थिति हाम्रा लागि निर्माण गर्ने छैन भन्ने म चाहिँ अपेक्षा गर्छु। जस्तो अब अहिले हामीले जुन एमसीसी पास गऱ्यौँ, संसदबाट पास भयो, अब यसले गर्दाखेरि के अब हामीसँग अझै लगानीका बाटाहरू खुलेका हुन् त? अब यसले निश्चित रूपमा जस्तो कि धमाधम 216 मेगावाटको चाहिँ एउटा पावर प्रोजेक्ट त्रिशुली यहाँ बन्दैछ, त्यसलाई कहाँ लगेर जोड्ने भन्ने समस्या थियो। चाहिँ यो क्षेत्रमा जुन गण्डकी बेसिन र कोशी बेसिनका नदीहरू छन् ती नदीहरूमा बनेका बिजुलीहरूलाई इभ्याकुएसनका समस्याहरू थिए। ती समस्याहरू चाहिँ यसले पुरा गरेको छ र नेपालको समस्त हाइड्रो पावरलाई बजारका पकेटहरूसित यसले इन्टिग्रेट गरेर जोडिदिएको छ। अब हामीहरूले हाम्रो जहाँ जहाँ उत्पादन हुन्छ उत्पादन क्षेत्रसित यसलाई जोड्नुपर्छ। त्यो हाम्रो अरू फर्दर कर्तव्य बाँकी नै छ। भन्नु अहिले जुन खालको हामीले यो एमसीसीको बारेमा यसले चाहिँ के यो क्षेत्रमा धेरै लगानीको वातावरण निर्माण गर्छ एक हैन। अब दोस्रो कुरो यो इभ्याकुएसन हुन थालेपछि अब भारत र बङ्गलादेशका केही इनर्जी सेक्टरसित होइन मैले यहाँसँग सोध्न खोजेको लगानीकर्ताहरू पनि आउने सम्भावना बढेर गएको छ। भनेको हामीले स्रोत चाहिँ अब हामी ढुक्क हुन सक्छौँ भन्ने हो। लगानीका स्रोतहरू त्यसरी पनि हुँदैन, किनभने यसको इम्प्लिमेन्टेसनमा पनि राजनैतिक र स्थानीय अवरोधहरू त्यत्तिकै हामीले चिर्नुपर्छ। त्यसले कस्तो रङरूप देखाउँछ त्यसमा पनि निर्भर। तपाईँले भने जस्तो ठ्याक्कै यहाँ आयो कार्यान्वयनको तहमा त अलिक कठिनाइ नै छ। भलै एमसीसी अहिले तपाईँलाई किन विश्व ब्याङ्ककै चाहिँ ढल्केबर पश्चिम कुसाको 400 केबीको ट्रान्समिसन लाइनमा विश्व ब्याङ्क बाहिरी त्यो हाम्रो स्थानीय अराजकता हामीहरूले व्यवस्थापन गर्न नसकेको, ल्यान्ड एक्विजिसनदेखि लिएर धेरै मुद्दाहरूलाई आफ्नै नागरिकलाई व्यवस्थापन गर्न नसकेको सरकारले नसकेको हुनाले दुर्भाग्यपूर्ण परिस्थिति आयो। भोलि त्यो अवस्था त एमसीसीमा पनि त आउला नि त। आउन सक्छ, 5 वर्षमा हामीले गर्न सकेनौँ भने आउँछ। त्यो पछिको अवस्था त्यसपछिको रियाक्सन चाहिँ के हुन्छ त तपाईँले के भनिदिनु सक्नुहुन्छ? रियाक्सन त उनीहरू जान्छन्, हामीहरूले बाँकी त्यतिन्जेलसम्मको पैसा जति लगानी भएको छ उनीहरू खोज्दैनन् अनि बाँकी पैसा उनीहरूले फिर्ता लाने हो, बाँकी रहे। त्यस पछाडि नेपालले आफ्नो राजस्वबाट किन यहाँ जस्तो जुन ढङ्गले उहाँहरू चाहिँ एमसीसी पास नभएसम्म कुर्नु भयो नि, यहाँ पनि त अब भोलि चाहिँ प्रोजेक्ट पुरा नभएसम्म कुर्ने अवस्था छ कि छैन त? त्यो चाहिँ कम्प्याक्टको ब्यौराले दिँदैन।
त्यसमा फर्दर कम्प्याक्ट हामीले प्रलङ गर्नुपर्छ, किनभने अहिलेको कम्प्याक्टको व्यवहारले चाहिँ पाइँदैन। अहिलेसम्मको स्थितिमा 5 वर्ष नागेपछि एमसीसी फिर्ता जान्छ भन्ने नै हो। 1 2 3 त्यही हो अहिलेसम्म। यसमा यताउता भन्ने केही छैन कम्प्याक्ट त्यही छ कि अरे अब त्यसलाई संशोधन गर्न द्विपक्षीय सहमतिले संशोधन गर्न सकिनेछ भन्ने छ होइन। तर यसलाई जुन डेडिकेटेड लको रूपमा दिएको छ, हामीले चाहिँ जग्गाको मात्रै समस्या समाधान गऱ्यौँ भने यो तय समयमा पुरा हुन्छ। अरू केही गर्नु पर्दैन, जग्गाको समस्या मात्रै समाधान गर्दा तय समयमा पुरा हुन्छ। अब गरेर त गर्छन् यी, यसमा जस्ता प्रकारका मान्छेहरू यसमा लागेका छन्, यसको पक्षमा कुरा गर्ने, गाउँमा गएर कुनै मान्छेले चाहिँ जग्गा दिन्छु भने त्यसलाई चाहिँ तैँलाई जग्गा दिन्छु भने काट्छु मार्छु भनेर यसपालि भयो नि, फिजिकल्ली स्याबोटेज गर्छु भन्ने जस्ता चिठी लेख्ने ती तत्त्वहरू सक्रिय रहन्छन्। त्यसलाई नियन्त्रण पनि गर्नुपर्छ। त्यो कुतत्त्वहरू सक्रिय रहन्छन्, अहिलेदेखि सक्रिय नै छन्। होइन त यहाँ केही अब यहाँले भने जस्तो कम्युनिस्ट पार्टीहरूका केही पार्टीहरूले त हामी कार्यान्वयन कसरी गर्दा रहेछ हेरौँला गैर कम्युनिस्ट भनेर चाहिँ चेतावनी दिइरहेका छन्। गैर कम्युनिस्टहरू पनि त्यस्ता छन्, किनभने उदण्डता, उत्ताउलोपन र हिंसाबाट राजनीतिक स्पेस निर्माण हुँदो रहेछ भनेर विगत केही वर्षको नेपालको इतिहासले प्रमाणित गरेको हुनाले त्यो महत्त्वकांक्षा उनीहरूमा जागेको देखिन्छ। यसलाई एउटा पाटोको रूपमा लिने भयो। त्यसै अन्तर्गत यसलाई पनि एउटा विषय बनाए उनीहरूले। जस्तो यहाँ अब एकजना चाहिँ राजनीतिक रूपमा पनि व्याख्याता विश्लेषक गर्ने भएको हिसाबले अलिकति राजनीतिक रूपमा पनि अलिकति कुरा गरौँ। अहिलेको जुन गठबन्धन सरकार छ नि, यसलाई एमसीसीकै कारण एकदमै झगडिएको जस्तो फिल भयो र सँगसँगै जानुपर्ने अवस्था पनि आयो। फुटको सङ्घारमा पुगिसकेको थियो नि, कसरी हेर्नुहुन्छ? यसमा चाहिँ ओलीजीले समयमा राजनीतिक निर्णय नलिएर अलिकति जोखाना हेरिदिएको हुनाले यो गठबन्धनमा भइराख्ने सौभाग्य प्राप्त भएको छ प्रचण्डजी र माधव नेपालजीलाई। शेरबहादुरजीले उहाँको ढोका ढकढक्याउन जाँदाखेरि ठिक छ टेबल गर्नुहोस्, म व्हिप लगाएर पास गरिदिन्छु भनेर उहाँले त्यति भनिदिएको भए आज गठबन्धन भत्किसकेको त यहाँ मात्रै होइन, प्रान्त प्रान्तमा पनि गठबन्धन देशव्यापी रूपमा तपाईँले भने जस्तो ठ्याक्कै अहिले 3 जना खेलाडी जो देखिए नि राजनीतिक बजारमा, ओली, प्रचण्ड, देउवा, को चाहिँ बढी चतुर खेलाडी जस्तो लाग्यो यहाँ? होइन, के छ भने अब फुटबल गेममा पनि सधैँ एउटै खेलाडीले मात्रै गोल हान्छ भन्ने छैन होइन। प्रतिपक्षी खेलाडीले पनि, विरोधी टिमको खेलाडीले पनि गोल हान्न सक्छ। तर अहिले एमसीसीको केसमा चाहिँ चतुर नभनौँ, सबैभन्दा परिपक्वता स्थापित गरेर चाहिँ प्रधानमन्त्रीजीले नै हो, शेरबहादुरजीले नै हो। सन्तुलित अथवा सन्तुलनको राजनीति प्रधानमन्त्रीले नै गरेको देख्नुहुन्छ? अब सन्तुलन र मान्यता दुइटैको राजनीति यसपालि गर्नुभयो उहाँले। किन भन्नुहुन्छ भने ओलीजी गरे एमालेका नेताहरू पनि त यसको विरुद्धमा बोल्दै हिँडेनन्, कार्यकर्ताहरू यसको विरुद्धमा नारा लाउँदै हिँडेनन् नि। त्यो पनि त महत्त्वपूर्ण सन्तुलन हो। अब ओलीजीले पनि त्यसमा चाहिँ ठुलो यो योगदान चाहिँ दिएको हो। हालाकि राजनीतिक रूपले उहाँलाई ठुलो घाटा भयो। शेरबहादुरजीलाई पहिले नै मैले अघि भने जस्तो जवाब दिनुभएको भए राजनीतिक रूपले पनि उहाँलाई ठुलो नाफाको परिस्थिति निर्माण हुन्थ्यो। सबभन्दा ठुलो लुजर प्रचण्डजी हुनुहुन्थ्यो। तर त्यो परिस्थिति निर्माण हुनमा उहाँले बढी जोखाना हेरेर प्राप्त भएन। कहिलेकाहीँ के भने समय निर्णय गर्न नसक्दाखेरि अलिकति मूल्य चुकाउनु पर्ने हुन्छ। होइन, यहाँले त नजिकबाट निहालिरहनु भएको छ नि, चरित्रका हिसाबले नि हामीलाई ठ्याक्कै व्याख्या गरिदिनुहोस् न। चरित्रको हिसाबले प्रचण्डको चरित्र कस्तो चाहिँ, ओलीको चरित्र कस्तो, देउवाको चरित्र कस्तो? यसमा चाहिँ के छ भने यसको बारेमा मलाई टिप्पणी गर्न लगाएर अलिकति चाहिँ मतलब होइन, यो अहिलेसम्मको डिस्कोर्स जुन छ त्यसलाई बढी सस्तो नबनाऊ। त राजनीतिक रूपमा प्रचण्डजी धेरै चुक्नुभयो यसपालि, त्यो चाहिँ पक्कै हो। राजनीतिक हिसाबमा उहाँलाई घाटा भयो, धेरै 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 चुक्नुभयो। अब अझै पनि मान्छेमा चाहिँ एमसीसी प्रति संशय नै छ नि त, जनतामा त एकदम गलत म्यासेज गएको छ नि, नकारात्मक म्यासेज। नेपालमा पहिलोचोटि कुनै पनि ठुलो योजनाको बारेमा
नकारात्मकतालाई काउन्टर दिएर सकारात्मकताको विजय प्राप्त भएको यो पहिलो उदाहरण हो। अब यसले मैले त अब बोलिसकेको छु कहीँ, अब हामीहरूले कोशी उच्च बाँधका सकारात्मकता जनतासँग ट्रिकल डाउन गर्नु पर्यो, पुर्याउनु पर्यो। अब पश्चिम यसलाई चाहिँ के भने बुटोलदेखि फेरि हामीहरूले अतरियासम्म पनि 400 को लाइन पुर्याउनुपर्छ। अनि अतरियादेखि मास्तिर घाटगाउँ हुँदै पनि त्यो सबै मास्तिरका कर्णाली र भेरी बेसिनका बिजुलीहरू सोरेर त्यहाँ इभ्याकुएट गर्नुपर्छ। त्यो ठुलो ट्रान्समिसन लाइनको पनि महत्त्व, त्यहाँ कर्णाली चिसापानी जस्तो ठुलो परियोजनाको पनि महत्त्व, अरू विद्युत जलाशययुक्त परियोजनाको पनि महत्त्व। अब जनतालाई यस्ता सकारात्मकताको बारेमा अब चाहिँ सुशिक्षित गराउनुपर्छ। र यसमा म त अझ के भन्छु भने एक कदम अगाडि बढेर जो नेपालका ठुला ठुला कम्पनी छन्, अब व्यापारीहरूको सङ्गठन एफएनसिसिआई, सिएनआईहरू छन्, उद्योगी व्यापारीहरूको सङ्गठन, यिनीहरूले आफ्नो जुन कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हुन्छ, सिएसआरको जुन प्रकारको बजेट हुन्छ, ब्याङ्कहरूको जुन बजेट हुन्छ, त्यो चाहिँ निश्चित रूपमा जनतालाई यस्ता सकारात्मक शिक्षा दिनका लागि र सकारात्मक चाहिँ क्याम्पेन गर्नका लागि त छुट्याउनुपर्छ भन्ने हदसम्मको पनि म त मान्यता राख्छु। यसपालि निकै सकारात्मकताले चाहिँ नकारात्मकतालाई काउन्टर गरेरै चाहिँ यसपालि वातावरण निर्माण भएको, एकदमै काउन्टरै गरेर भयो। यो हाम्रो लागि सकारात्मक, यो एकदम सकारात्मक सन्देश हो। यो अब यसले धेरै कुराहरूलाई अब सकारात्मक कुरा राख्ने र तथ्य र तर्कमा आधारित भएर अगाडि बढ्ने, उत्तेजना र निर्माण गरेर आफ्नो सान्दर्भिकता स्थापित गर्न नखोज्ने मानिसहरूका लागि यसले धेरै ठुलो ऊर्जा दिएको छ। र अब चाहिँ धेरै यस्ता गेम चेन्जर प्रोजेक्टहरूमा धेरै मानिसहरू अब सकारात्मक भूमिका सहित देखा पर्ने सम्भावना बढेर गएको छ। जस्तो यहाँ त निजी क्षेत्रको हिमायती पनि हुनुहुन्छ। म निजी क्षेत्रकै मान्छे हो, होइन हिमायती मात्रै होइन, म निजी क्षेत्रकै सक्रिय पनि हुनुहुन्छ। अब कर्मशीलै मान्छे हुँ, प्रोजेक्ट पनि बोकेर हिँड्नु भएको छ। अलिकति हामीलाई बताइदिनुहोस् न, यहाँले अहिले लिएर हिँड्नु भएको जुन प्रोजेक्ट कहाँसम्म पुग्यो? त्यो त अब अखबारहरूमा आइरहेको छ। अनि अब म धेरैवटा प्रोजेक्टसित संलग्न भएको हुनाले कुनलाई स्पेसिफिकली भन्नुभयो भने होइन, त्यो जुन यहाँले चाहिँ जुन महत्त्वकाङ्क्षी प्रोजेक्ट बोक्नु भएको छ नि, केबल कारको कुरा गर्नुभयो भने हाम्रो डिपिआर यो हामी पनि विरोधाभासपूर्ण कानुनको चाहिँ चपेटामा परेर यो प्रोजेक्ट झन्डै 1.5 वर्ष जति विलम्बित हुने अवस्था आयो सुरु हुनलाई। पोहोर वैशाखमै सुरु हुनुपर्ने परियोजना थियो यो। बल्ल अहिले चाहिँ वातावरण प्रभाव मूल्याङ्कनको टियुआर र स्कोपिङ हामीहरूले लगानी बोर्डमा बुझाएको पनि महिना कटिसक्यो। तर पनि त्यहाँको कर्मचारी तन्त्र र त्यहाँको ढिलासुस्तीले गरेको छैन, यसलाई अगाडि बढाइदिएको छैन। डिपिआर चाहिँ पोहोर मङ्सिरमै बुझाएको, त्यो त्यसै मुल्तवीमै छ। भनेपछि यस्ता हाम्रा दर्द धेरै छन्, हेर्नुहोस् त्यो छ। तर पनि अब डिपिआरको अभिन्न अङ्गको रूपमा इआइए भएको हुनाले इआइए अब हामीहरू वैशाख जेठ असारसम्ममा सक्यौँ भने त्यस पछाडि चाहिँ इआइए सकेपछि चाहिँ हाम्रो सरकार निजी क्षेत्रको लगानीमा कतिको लगानी मैत्री छ त? हाम्रा नीति र विधिहरू लगानी मैत्री एकदम कम छन्। सरकार भन्दा पनि हामीलाई चाहिँ यो कानुनले रोकेको एकदम नीति र विधिहरू नै त्यस्ता छन्। धेरैवटा परिवर्तन गर्नुपर्छ। त्यसै वैदेशिक लगानी नआएको होइन, त्यसै हामीहरूलाई विकासमा समस्या परे होइन। अहिले नीति र विधि उपयुक्त भएको भए अहिले नेपालमा आफ्नै युरिया फर्टिलाइजर भइसकेको थियो, आफ्नै पेट्रोकेमिकल्सको एउटा रिफाइनरी उहिले भइसक्थ्यो, नेपालमा रेल उहिले भइसक्ने हो, नेपालमा चाहिँ मतलब यो तामाकोसी 3 जस्ता रिजर्भर उहिले आइसक्ने हुन्। सबै नीति विधि र विकासप्रतिको जनदृष्टिकोणमा धेरै कुरा चाहिँ बाधित भएका हुन्। यहाँ के देखिँदो रहेछ भन्नुहुन्छ भने विकास सबैलाई चाहिएको छ, तर विकास गर्ने आधार जुन सुरुवात गरिन्छ पूर्वाधार चाहिँ त्यसैमा विवाद देखिन्छ। मुख्य पूर्वाधार भनेको राम्रा एयरपोर्ट, राम्रो सडक, रेलवे हैन, ल्यान्ड ट्रान्सपोर्टमा, अनि त्यहाँदेखि हाई भोल्टेज इनर्जी ट्रान्समिसन लाइन हो। मुख्य हाम्रो पूर्वाधार यिनै हुन्।
अब टेलिफोनको पूर्वाधार त सकियो, अब त हामीहरूलाई जति फालाफाल प्राप्त छ, यी पूर्वाधारै चाहिँ निर्माण गर्न अत्यन्तै ठुलो सकस हुन्छ क्या, अत्यन्तै ठुलो सकस हुन्छ। अब हामीले यसमा सफलता पाउँछौँ होला। अब यसले पछाडि भनिहाल्यो नि, सकारात्मकताको यसपालि आक्रामक प्रस्तुतिले नकारात्मकता हारेको अवस्था छ, यो हारेकै हो। र यस्तो दुर्जन भावना लिएर यस्ता पवित्र परियोजनाहरूलाई आक्रमण गर्नेहरूले हार्न पनि पर्छ। र अझ यिनीहरू त कानुनको दायराभित्र आउनुपर्छ भनेर भनिआएको मान्छे कानुनको दायराभित्र चाहिँ आएका छैनन्। अब चाहिँ अबका परियोजनामा त्यो भयो भने चाहिँ सरकारले निश्चित एकदम स्ट्रङ विधि बनाएर यस्ता कानुनको दायरामै लिएर आउनुपर्छ। सर, अब हामी लगभग अन्त्यमा छौँ। यहाँ अन्तर्राष्ट्रिय राजनीतिको बारेमा पनि जानकार हुनुहुन्छ, हामीलाई बताइदिनुहोस् अहिलेको युक्रेन र रुसको जुन युद्ध छ यसले नेपाललाई पार्ने प्रभाव चाहिँ के हुन्छ? नेपालमा डाइरेक्ट प्रभाव र भावनात्मक प्रभाव दुईटा छ। भावनात्मक प्रभाव भनेको नेपालको जियोपोलिटिकल अवस्थिति भनेको युक्रेनका अगाडि रुस जस्तो थियो त्यस्तै गरेर भारत र चीन छ हैन। त्यस अवस्थामा सग्लै भुटान जस्तो हुनुपर्ने, सग्लै उत्तर कोरिया जस्तो हुनुपर्ने परिस्थितिबाट बचेर अहिलेसम्म हामीहरू आइरहेका छौँ। र यही परिस्थितिलाई निरन्तरता दिने हो भने हामीहरूले अन्तर्राष्ट्रिय सम्बन्धलाई त्यसै किसिमले व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा ठुलो सिक प्राप्त भएको छ। दोस्रो चाहिँ यो भावनात्मक कुरो हो र एउटा कूटनीतिसँग र पनि सम्बन्धित, राष्ट्रियतासित पनि सम्बन्धित विषय हो। दोस्रो चाहिँ हामीलाई आर्थिक रूपले ठुलो प्रभाव पार्छ। एउटा ऊर्जामा अब बेपत्तो उछाल आइरहेको छ इन्धनमा। हिजै $113 प्रति ब्यारेल पुगिसकेको थियो कच्चा ब्रेन्ट क्रुड हैन। अनि यसरी अब माथि गयो भने हाम्रो इकोनोमी प्रभावित नै हुन्छ, एकदमै हरेक कुरामा महँगी बढ्छ। दोस्रो चाहिँ युक्रेन र रुस गहुँका ठुला उत्पादक हुन्। अब उनीहरूको इम्बार्गोले रुसको गहुँ बाहिर नआउने, युक्रेनको परिस्थिति नै बाहिर गहुँ बेच्ने स्थिति छैन। अहिले त गहुँ हार्भेस्ट गर्ने अवस्था हो नि। अब त्यो स्थिति भयो भने चाहिँ एकदमै संसारमा फुड सेक्युरिटीमा ठुलो समस्या, फुडको आपूर्तिमा सेक्युरिटीमा ठुलो समस्या पर्न सक्छ। जबरजस्त तपाईँ त चामलहरूमाथि र क्यासाबामाथि कार्बोहाइड्रेटको दबाब पर्छ, आलुमाथि कार्बोहाइड्रेटको दबाब पर्न सक्छ। अनि हाम्रो चाहिँ फुडमा को महँगी पनि बढ्न सक्ने सम्भावना छ। यो मैले होइन, अब अन्तर्राष्ट्रिय विशेषज्ञहरूले यो कुराहरू राखिरहेका छन्। यसरी नेपाल प्रभावित हुन सक्छ दुई किसिमले। जस्तो अहिले जुन नेपालको रणनीति चाहिँ के हुनु पर्थ्यो, अथवा जुन हाम्रो त असंलग्नता नीति भनिन्छ होइन, त्यो कुरा त मैले उहिले 2008 देखि नै मैले यो कुरालाई चुनौती दिँदै आएको हुँ। हाम्रो चाहिँ के छ भने राष्ट्रिय आवश्यकता अनुसार सक्रिय संलग्नताको विदेश नीति हुनुपर्छ भन्ने मेरो मान्यता हो। भन्नुहोस्, मेरो बिल्कुल अलग छ। 2008 सालदेखि बारम्बार भन्दै आएको छु। आजको राष्ट्रिय आवश्यकता अनुसार हाम्रो चाहिँ आर्थिक चाख, सैन्य चाख अनि हाम्रो सांस्कृतिक र आर्थिक भूगोल र आपूर्ति प्रणालीको परिस्थिति, हाम्रो डायस्पोरिक चाख, हाम्रो श्रम सम्बन्ध, यी हाम्रा राष्ट्रिय चाखहरू हुन्। यिनीहरूसित जोसित जस्तो चाहिँ मतलब हाम्रो सम्बन्ध छ त्यसका आधारमा चाहिँ मतलब हामीहरू सक्रिय संलग्नताको विदेश नीति लिन्छौँ। बाँकीको हकमा चाहिँ मतलब अब कसैले त्रासमा पार्यो भने पनि त्यसलाई काउन्टर गर्न त यिनै हाम्रा चाख अन्तर्गत हामीहरूले सक्रिय संलग्नताको विदेश नीति अन्तर्गत हाम्रो सम्बन्ध भएका राष्ट्रहरूसितबाट सरसहयोग हामीहरूले लिनु पर्यो त्यो स्थितिमा। हस् त, सरले यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो हामीलाई। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरू धन्यवाद।